डायरी का आवरली बुलेटिन सिक्योरिटी एंड क्राइम डायरी। नमस्कार, सिक्योरिटी एंड क्राइम डायरी के साथ में प्रिंस रुमाहेलीसम्मका समाचार हेडलाइंस। बजेटमा कर्णाली प्रदेशलाई उपेक्षा नगर्न सो प्रदेशबाट संघीय संसदमा प्रतिनिधित्व गर्ने सांसदद्वारा प्रधानमन्त्री ओलीको ध्यान आकर्षण। कर्णाली प्रदेशलाई विकासको मूलधारमा ल्याउने ओलीको प्रतिबद्धता। स्वदेश र विदेशी लगानीकर्ताको सहभागिता बढाई आसन्न लगानी सम्मेलनलाई सफल बनाउने सरकारको निर्णय। नीतिगत सुधार र राजनीतिक अस्थिरताले सम्मेलन परिणाममुखी हुनेमा आशंका। बख्तियारद्वारा आफ्ना पूर्व आयुक्त पाठक विरुद्ध भ्रष्टाचार सम्बन्धी मुद्दा दायर। नेपाल इन्जिनियरिङ कलेजका तत्कालीन अध्यक्ष निरूपाने पनि विपक्षी। भ्रष्टाचार मुद्दामा जेल सजाय भोगिरहेका पाकिस्तानी पूर्व प्रधानमन्त्री शरीफ स्वास्थ्य उपचार गर्न छ साताका लागि रिहा। र एएफसी अन्डर 23 च्याम्पियनसिप छनौट अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले आज राति अफगानिस्तानसँग खेल्दै। समाचार हेडलाइन्स पछि सेक्युरिटी एन्ड क्राइम डायरी। अब विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त राजनारायण पाठक विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। सेवाग्राहीसँग 78 लाख रुपियाँ घुस लिएको आरोपमा अख्तियारले आफ्नै पूर्व आयुक्त पाठक विरुद्ध आज आरोप पत्र दायर गरेको हो। भक्तपुरको चाङ्गु नारायण स्थित नेपाल इन्जिनियरिङ कलेजमा भएको अनियमितता लुकाउन कलेजका तत्कालीन अध्यक्ष लम्बोदर नेपानेले पाठकलाई 78 लाख रुपियाँ घुस दिएको सार्वजनिक भएसँगै पाठकले आयुक्त पदबाट राजीनामा दिएका थिए। पाठकको राजीनामापछि अख्तियारले छानबिन सुरु गरेको थियो। अख्तियारले दायर गरेको आरोप पत्रमा नेपाल इन्जिनियरिङ कलेजका तत्कालीन अध्यक्ष निपाने पनि विपक्षी छन्। घुसकाण्डमा डिल गरेका पूर्वाञ्चल विश्वविद्यालयका विज्ञान संकायका डिन एवं राजनारायणका भाइ शुभनारायणको बारे छुट्टै अनुसन्धान हुने आयोगले जनाएको छ। उनले पनि नयाँ कलेज सम्बन्धनका लागि 15 लाख रुपियाँ घुस लिएको आरोप लागेको छ। भ्रष्टाचार निवारण गर्ने संवैधानिक निकाय अख्तियारका पूर्व आयुक्त विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको सम्भवतः यो पहिलो घटना हो। नेत्रविक्रमचन्द समूहका गतिविधिमाथि प्रतिबन्ध लगाएसँगै सरकार सो समूहप्रति कठोर बन्दै गएको छ। हतियार बिसाएर चैतभित्र वार्तामा आउन सरकारले अल्टिमेटम दिए लगतै चन्द समूहले पनि आफ्ना गतिविधिमाथि लगाएको प्रतिबन्ध फुकुवा गर्न चैत मसान्तसम्मको समय दिएको छ। गत फागुन 28 यता मात्रै चन्द समूहसँग आबद्ध 72 जना नेता कार्यकर्तालाई प्रहरीले पक्राउ गरिसकेको छ। आज मात्रै प्रहरीले 11 जिल्लाबाट 20 जनालाई पक्राउ गरेको छ। प्रहरीले असामबाट 4, सप्तरी र तनहुँबाट 3, चितवन र नवलपुरबाट 2, पश्चिम नवलपरासी, सङ्खुवासोभा, मकवानपुर, इलाम, सुनसरी र कास्कीबाट 1-1 जनालाई पक्राउ गरेको छ। यस्तै प्रहरीले चन्दको गृह जिल्ला कपिलवस्तु, स्थायी कमिटी सदस्य सन्तोष बुढामगर तथा दोस्रो वरियताका नेता खड्गबहादुर विश्वकर्माको कालीकोट, तेस्रो वरियताका नेता हेमन्त प्रकाश ओलीको पश्चिम रुकुममा उच्च निगरानी बढाएको छ। सप्तरीको उत्तरी क्षेत्र चुरे छेउछाउमा चन्दसहितका प्रभावशाली नेता लुकेको हुन सक्ने सूचनापछि जिल्ला प्रहरी कार्यालयले विशेष टोली बनाएर सर्च अपरेसन जारी राखेको छ। उच्च प्रहरी स्रोतका अनुसार केही दिन अघि चन्द सप्तरी पुगेका थिए। अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या घटनाको अनुसन्धानमा प्रमाण नष्ट गरेको तथा निर्दोषलाई यातना दिएको अभियोग लागेका निलम्बित डिएसपी अङ्गुर जीसीको मुद्दामा जिल्ला अदालतमा थुन्चेक बहस सुरु भएको छ। हिजो अदालतमा हाजिर भएका जीसीको बयान लिने काम सकिएपछि आजबाट थुन्चेक सुरु भएको हो। जिल्ला अदालतका सुरक्षेदार हरिकृष्ण अवस्थीले भन्नुभयो, बयान सकिएर थुन्चेक बहस सुरु भएको छ। आज 1 जनाले मात्रै बहस गर्नुभएको छ। बहस भोलि पनि निरन्तर चल्नेछ। उहाँका अनुसार आज वादी पक्षबाट अधिवक्ता वसन्त गौतमले बहस गर्नुभएको थियो। यातना र प्रमाण नष्ट गरेको कसुरमा तत्कालीन एसपी दिलीराज विष्ट, डिएसपी जीसी सहित 8 जनाका नाममा गत फागुन 22 गते जिल्ला अदालतमा मुद्दा दायर भएको हो। निर्मला हत्या घटनाको अनुसन्धानमा जिल्ला प्रहरीलाई सघाउन केन्द्रीय अनुसन्धान ब्युरोमा कार्यरत डिएसपी जीसी कञ्चनपुर गएका थिए। उनी सहितको टोलीले दिलीप सिंह विष्टलाई मुख्य अभियुक्तका रूपमा सार्वजनिक गरेको थियो। यातना र प्रमाण नष्ट गरेको अभियोग लागेका पूर्व एसपी विष्टसहित अन्य 7 जना थुन्चेक बहसपछि धरौटीमा रिहा भइसकेका छन्। भारतबाट अवैध रूपमा भित्राइएको 23 किलो सुनसहित कञ्चनपुरबाट पक्राउ परेका 2 जना पूर्व पक्षलाई कारागार चलान भएका छन्। जिल्ला अदालतको आदेशपछि प्रहरीले कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 11 का लक्ष्मण तिरुवा र उनका भाइ सूरजलाई थुनामा पठाएको हो। जिल्ला अदालतका न्यायाधीश प्रकाश कुमार अधिकारीको इजलासले लक्ष्मणलाई पूर्व पक्षका लागि थुनामा राख्न र सूरजलाई 10 लाख धरौटी बुझाएर तारेकमा छाड्न आदेश दिएको थियो।
सुरजले धरोडी बुझाउन नसकेपछि उनलाई पनि कारागार पठाइएको जिल्ला अदालतका सदस्यदार हरिकृष्ण अवस्थीले बताउनुभयो। अदालतमा उपस्थित नभएका तीनजनाको हकमा 21 दिने म्याद जारी भएको अवस्थीले बताउनुभयो। राजस्व अनुसन्धान विभागले लक्ष्मण र सुरजसँगै लक्ष्मणकी श्रीमती सरिता, सुरजकी सासु आमा कञ्चनपुरको पुनर्वास नगरपालिका दुईकी इन्दिरा विक र सोही ठाउँका शङ्कर विकका नाममा मुद्दा दायर गरेको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोलीले गत पुस 2 गते पुनर्वास नगरपालिका 2 स्थित सुरजको ससुरालीबाट 18 किलो र पुस 3 गते शुक्लाफाटा नगरपालिका 11 स्थित लक्ष्मणको घरबाट 5 किलो 600 ग्राम सुन बरामद गरेको थियो। अवस्था नै प्रसङ्ग सेक्युरिटी एन्ड क्राइम डायरी यहीँ सकिन्छ। प्रिन्स बिदा हुन्छु। नमस्कार।